मिसफायर नै देखाइदिन्छु क्या सेक्सी देखाउँदा पछाडि हेर्नु त ब दामी देखिँदैछ होइन बिस त ल यस्तो सेक्सी देखिँदैछ गाइज होइन सो हेलो अनि नमस्ते अल ओभर टु माई च्यानल होप यु गाइज आर फाइन होइन अनि आज चाहिँ म यहाँ हाम्रो छोटो दाइको वर्कसपमा छोटो दाइ कहाँ पर्छ यो वर्कसप भनिदिनु धापाखेल ललितपुर होइन त 3 किलोमिटर चट्टा लाएर आइदिनु होला अनि आज चाहिँ मैले बाइक यस्तो बनाएको छु है हि लुकिङ ग्लास झिक्दिएर होइन चट्ट सेक्सी बनाइदिएर डिभिगुलर दुइटा झिक्दिएको टप पनि छैन आज अब जस्तै गरिदिने म अहिले आउँछु है दाइ क्या दामी देखिरहेको यसरी हेर्दाखेरि त होइन लुकिङ ग्लास नि छैन चट्ट अनि डिभिगुलर पनि झिक्दिएको होइन पछाडिबाट त दामी तर दा वाइड पड्किन्छ होला अब चाहिँ ओ माई गड यार बाबा ओ माई गड क्या रमाइलो यार चलाउनै छुट्टै मजा आइरहेको यार मलाई त गाई चलाउन छुट्टै मजा आइरहेको भने वाइल्ड यार वाइल्ड मजा आइरहेको भने गाई अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा होइन आज चाहिँ हामी उयो त्यो सन्तानेश्वर उयो डाँडो देखिरहेको नि ओ त्यो डाँडो यहाँबाट देखिँदैन अलिक अगाडिबाट देखिन्छ अगाडिबाट देखाउँछु होइन बा बाइक त सेक्सी लुकिङ ग्लास पनि झिक्दिया डिभिगुलर पनि झिक्दिया होइन दामी देखिँदैछ भने बाबा नाग्दातिरबाट गइदिउँ पिकअप पनि बढे जस्तो फिलिङ्स हुने रहेछ यार बवाल ठुलो लाउड आउने रहेछ यार तर साउन्ड त लाउड आउने रहेछ यार साउन्ड यो चाहिँ नाग्दा हो गाइस है यु क्यान भिजिट होइन कतिजना मेरो भ्लग हेर्नु मलाई मेरो भ्लग हेर्ने मान्छेहरूलाई थाहा हुन्छ यो ठाउँ होइन नाग्दा भनेर अनि आज जानलाको उयो त डाँडो देखिरहन्छ हुन्छ माथिको भगवान् सन्तानेश्वर महादेव त्यहाँ जानलाको हामी होइन ल अब यो त यस्तो ल ल ल अनि यो बाइकमा आज मैले के गरेको छु भन्दा यसमा डिभिगुलर नै छैन है यो पुरै अफरोड छ भने त्यहाँ तलसम्म यो बाइकमा डिभिगुलर नै छैन होइन मस्त पड्किने है यो बाइकमा आज डिभिगुलर नै छैन लुकिङ ग्लास नै छैन नम्बर प्लेट पनि छैन अहिले हेर्नु न उता माथि गएर देखाउँछु क्या कस्तो दामी भएको भन्ने कुरा बाइक कसम यार गाइस यसरी चलाउनु पो रमाइलो छ यार बवाल रमाइलो भने सोचेको जस्तो हुने रहेछ यार कुन चाहिँनिर हुँदैन भने चाहिँ सोचेको जस्तो हुने रहेछ नि गाइस ओइ अफरोडमा पनि रमाइलो हुने रहेछ यार तर ऊ यस्तो यस्तोमा चिप्लिने क्या गाइस बाइक अब उयो कति ठुलो पड्क्यो यार तर डिभिगुलर हाल्यो भने चाहिँ चिक्टको साउन्ड आउने रहेछ यार यत्रो पड्किरह अनि चलाउनु क्या मजा आउने क्या डिभिगुलर झिकेर त मा कसम लास्ट रमाइलो हुने यार गाइस कस्तो भने अझ पड्काउनै पाएन यहाँ मैले फेरि कुकुरहरूले देखि नछन् क्या अब कुकुरहरूले देखि नछन् यार यो बाइकलाई किन हो तेल चाहिँ वाइड खाने होला फेरि यहाँ बाटो बनाउँदै रहेछ लगभग हामी आधी बाटो आइसक्यौँ उतै माथि डाँडोमा जाने हो क्या भगवान्को मन्दिरमा लास्ट खत्तम छ यार बाटो त पछाडिको जग्गा त वाइड चिप्लिरहेको छ गाइस कसम दामी देखाएको छ भने गाइस बाइक यस्तो सेक्सी देखाएको होइन आवाज पनि क्या मिठो आइरहेको डिभिगुलर थियो अन्त
पुलिस सरहरूले ल्याङ गर्नुहुन्छ क्या नम्बर प्लेट त राख्नुपर्छ होइन त्यो रमाइलोको लागि हो एक बुझिहाल्छ है त बवाल पड्किने यार गाइस यस्तो रमाइलो त मलाई कहिल्यै भएको थिएन लाइफमा ल फर्स्ट टाइम हो यार यस्तो रमाइलो पहिलोचोटि भयो यार लाइफमा कसम भने यार डिभिकुलरहरू झिकेर चलाउँदा त छुट्टै रमाइलो आउने हो नि तर सिर्फ रमाइलोको लागि मात्रै गरे हो यार गाइस त्यही पनि यतैतिर ट्राफिक नहुने ठाउँमा गरिरहेको छु अब मन्दिर आयो माथि जानुपर्छ है हामी गाइस एक भुइँले हान्यो है त्यहाँबाट मेरो भ्युअर्सहरूको लागि सपोर्ट गर्ने मान्छेहरूको लागि है त हामी बस्ने यही हो गाइस एकछिन यहाँ बस्दिउँ होइन यहाँबाट माथितिर गइदिउँ सो यो बाइकलाई यहाँ राखौँ एकछिन गेयरमै राखौँ न ल एज यु क्यान सी है हजुरले हेर्नु भएको छ होला कस्तो दामी देखाएको छ हेर्नु त बा यस्तो सेक्सी देखाएको छ कसम यार दामी देखिँदो रहेछ होइन बिस त ल यस्तो सेक्सी देखिँदो रहेछ गाइज होइन उता माथि सन्तानेश्वर छ होइन अनि त्यहाँबाट बवाल भ्यू आउँछ गाइज है सो त्यहाँ पनि जानुपर्छ होइन अब यहाँ हेर्नु ल मिसफायर हेर्नुहुन्छ त मिसफायर हेर्नु है त म मिसफायर नै देखाइदिन्छु क्या सेक्सी देखाएको छ पछाडि हेर्नु त बा बाइक त दामी देखिरहेको भने गाइज हेर्नु त ल खतरा देखिरहेको भने यहाँबाट कसम यार एक मिसफायर हानिदिउँ नि त ए लुकिङ ग्लास नि छैन है एक मिसफायर हानिदिउँ है त आगो फाल्छ कि फाल्दैन पड्क्यो दामी भइरहेछ होइन गाइस रमाइलो नि भइरहेछ दामी पड्किरहेको होइन एज यु क्यान सी है ऊ यहाँ यो दुइटै डिभिकुलर झिक्दिएको होइन यहाँको दुइटै डिभिकुलर छैन यतापट्टिको डिभिकुलर छैन होइन अब कस्तो फ्याले मलाई थाहा छैन है म सोलो आएको हो त्यही भएर मैले यहाँबाट साइडबाट चाहिँ ढुवाक फ्यालेको देखेँ अब हजुर देख्नुभयो कि भएन है दामी फ्याल्छ है आवाज नि बवाल पछाडिबाट त डट बाइक दामी देखिँदो रहेछ भने गाइस मैले सोचेको पनि थिइनँ यार यस्तो दामी हुन्छ भनेर बाइक होइन हेर्न सक्नुहुन्छ हजुरले है मेरो बिस कस्तो दामी भएको छ वाउ बवाल गाइस अब एकछिन यसो माथितिर जाउँ होइन अनि त्यसपछि भेट्छौँ है त ल गाइस सो यो चाहिँ रहेको छ हाम्रो मेन गेट होइन यहाँबाट हामी छिर्छौँ यहाँबाट जान्छौँ लास्ट धेरै ठुलो छ यार भर्याङ गाइस कस्तो भने हजुरहरू भिजिट गर्नु भएको छैन भने सन्तानेश्वर मन्दिर भनेर भिजिट गर्नु होइन जस ठाउँ दामी छ हजुरलाई होप राम्रै लाग्छ होला होइन मेरो त नजिकै पर्छ नि त त्यहीँबाट यहीँ हो अनि यस्तो छोटो मिठो गइदिउँ भनेर सबैले भगवान्ले रक्षा गर्नु सबैको ल जानुपर्छ खुट्टे गल्छी यार कति हुन्छ अझै सो हल्का माथि गएर भेट्छौँ गाइस हिँड्दै बिचमा आइसकेको छु गाइस होइन यहाँबाट तल अनि हाम्रो माथि चाहिँ यहाँ माथि छ होइन नानीहरू आइरहेको छ कहाँ दियो तिमी हजुर पोखरी टारबाट हो तिम्रो बहिनी हो कहाँ जानु लाग्यो तिमीहरू हो सँगै जाउँ हिँड अगाडि हिँड ल हिँड कति लामो छ यो भर्याङ टाढा छ है माथि चाहिँ आउन लाग्यो नि अब त होइन र हामी बिचमा आइपुग्यो है तिम्रो नाम चाहिँ के हो यो सानो बहिनीको नाम पुस्तिका ए अनि कहाँ बस्छौ कतिमा पढ्छौ फोर क्लास तिमी फोर क्लास कति सानो तिमी फोर क्लास ल न यति सानो मान्छे फोर क्लास मन्दिर आउन लाग्यो गाइस बहिनीहरू रहेछ ल हिँड हेलो भनिदेऊ नि त मेरो क्यामेरामा हात हल्लाइदेऊ न त हेलो हाउ आर यु भन न आइम फाइन रे यहाँबाट भने क्या म सन्चै छु भनेर
होइन सो मन्दिर पनि आयो उता माथि है गेट पनि आयो ल म त थाकिसकेँ है सो लेट्स गो गाइस अगाडि अब हेरौँ सन्तानेश्वर मन्दिर म त अहिले थाकेँ यार र सबको रक्षा गर्नु सन्तानेश्वरमा है भगवान् अनि यहाँबाट भ्यूहरू सब देखिन्छ प्लेन गइरह अझ बादल कुहिरो लगाएर केही देखाएको छैन कि नभए पाउँदो रहेछ नभए दामी भवाल देखिन्थ्यो है कुहिरोहरूले गरेर केही देखाएको छैन कि दामी यहाँ झन् टपमा झन् दामी तर प्लेन ल्यान्ड भएको अहिले देखेन कि बस्ने ठाउँहरू छ महादेव भगवानको दर्शन गरिदिउँ न सबैको रक्षा गर्नु मेरो भ्युअर्सहरूको पनि रक्षा गर्नु यहाँ बसेर लगाइदिउँ जुत्ता अनि गइदिउँ त्यो भिजिट गर्न सक्नुहुन्छ है यहाँ उताबाट पनि भ्यू देखिन्छ यतातिर पनि देखिन्छ यताबाट पनि आउने बाटो छ यहाँको झरना पनि छ झरना चाहिँ उति त तल छ झरना होइन अनि यहाँ तल पनि भगवानै भगवान हुनुहुन्छ है एज यु क्यान सी र मेरो सब्सक्राइबरहरू सबैको रक्षा गरिदिनु पऱ्यो प्रभु ल ओ सिया एक घुमिदिउँ न सबैलाई रक्षा गरिदिनु ल सबैले चाहेको कुरा पुरा होस् धेरै सम्भव गरेर सोध्यो होला ल अब जाउँ घरतिर माइ गॉड यहीँबाट चल्दिउँ देख्नुभयो होला होइन यहाँबाट हामी सिधै चल्छौँ है बाइक भएको ठाउँमा सो त्यही हो आयो भगवान् दर्शन गरियो अनि अब फर्किन लाग्यो अन्त गऱ्यौँ भइसक्यो यार क्या दामी भ्यू देखिन्छ हेर्नु न यहाँबाट आउनु भएको छैन यु क्यान भिजिट है सन्तानेश्वर महादेव जय शम्भु खरासुद होला सो जाउँ अब तलै भेट्छौँ है त गाइस ल सो त्यही हो गाइस अहिले झन् लडे सो त्यही हो गाइस अब अहिले सकिन इन्डिङ पोइन्टमा आयौँ होइन उता हात ढोका अनि हामी जाँदैछौँ बाइक पनि उता तल राखेको छ होइन यतापट्टि राखेको छ बाइक सो हामी जाँदैछौँ है घरि भइरहेको मलाई सो त्यही हो अब बाइक निरो गरेर भेट्छौँ है त गाइस हिँड्दा गरि भएर पक्रिनु लागिसक्यो यहाँसम्म आयौँ यहाँबाट हामी सिधै बाइकमै भेट्छौँ है त बाइक निरो ल सो त्यही हो गाइस बाइक राखेको ठाउँ पनि आयो बाइक पनि त्यहाँ छ है हेर्न सक्नुहुन्छ दामी क्या सेक्सी भएर बसिरहेको छ हेर्नु त गाइस हेर्नु न गाइस बाइकलाई मात्र होइन मलाई नि हेर्नु न कस्तो सेक्सी भएर बस्छ बाइक हेर्नु त चिक्ना ल एक व्हिली हान्छ है त गाइस अनि त्यही भिडियोमा हेर्नु है त ल व्हिली
सो यस गाइज व्हिल पनि कम्प्लिट भयो होइन सो त्यही हो गाइज सो हामी जान्छौँ म त्यहाँबाट सो सिधै बाइककै उसमा भेटौँला है त हजुरले हेर्नुभयो होला होइन मिसफायर क्या दर बवाल खेल्दा थिएँ क्या दामी आवाज पनि मिठो होइन मिसफायर नि बवाल फालिदिने होइन बाइकले यार कसम भने गाइस तर माइकले चाहिँ दिँदैन होला होइन तर मिसफायर दामी फालिदिने यार गाइस जो हजुरले भिजिट गर्नु आएन भने सन्तानेश्वर भिजिट गरिदिनु होइन अनि बाइकको मिसफायर पनि हेर्नुभयो होला कस्तो दामी मिसफायर फाल्छ भनेर तर यो मोटरमा लास्ट चिप्लिने यार रमाइलो भयो यार एकछिन आवाजै काफी छ भने डिबिग्रा झिक्यो भने त मा गाउँ पड्काउँछ यार यसले कसम भने गाइस डिबिग्रा झिक्यो भने त यो बाइकले गाउँ पड्काउँछ यार बवाल आवाज आइदिने भने कसम रमाइलो चाहिँ वाइ लास रमाइलो हुने यार गाइस कसम भने यार डिस्क्यो होइन यार रमाइलो चाहिँ वाइ रमाइलो हुने यार लास्ट चाहिँ औडा रमाइलो हुने यार औडै रमाइलो हुने लास्ट यार सोचेको भन्दा नि बेसी रमाइलो हुन्छ ल डिबिग्लर लुकिङ ग्लास झिकेर चलाएर यो अलिकति डिगल गर्नुपर्ने क्या मोडिफाईहरू है आज नि मैले मेरो बाइक मोडिफाई गर्थेँ आज आएर सधैँले यसरी चलाउनु हुन्थ्यो के गर्ने अब पुलिसको नि डर छ ट्राफिकको नि डर छ घरको नि डर छ गाली गर्नुहुन्छ के गर्नु यस्तै हो सबतिरको डर छ के गर्नु हजुर हामीलाई त गाह्रो छ नि जस्तै हो मैले रेगुलर भिडियो ल्याउन पाएको थिइनँ होइन गाइस सिधै भन्नुपर्दा मेबी 1 विक भयो होला गाइस यार मैले भिडियो ल्याउनु नपाएको एक हप्तै भयो होला यार एक हप्तापछि बल्ल आज लिएर आएको यार एक हप्तै भयो नि यार गाइस किनकि अब हल्का टाइम पनि थिएन होइन अनि के भइरहेको थियो बाइकमा अनि त्यही भएर मैले भिडियो ल्याउनै पाएन कि जस कन्टिन्यू दिन्छु भनेको थिएँ है दिन चाहिँ दिन्छु स्योर हो त्यो त होइन कन्टिन्यू त दिनै पऱ्यो नि यार गाइस होइन अब 50,000 चाँडो हान्नुपर्छ भनेको हान्नुपर्छ अब भिडियो कन्टिन्यू हाल्ने अब खतरा हान्नुपर्छ जिता हान्यो नि सो दिस इज नाग्दा गाइज है नाग्दा पनि भिजिट गर्नु होला भिजिट गर्नु भएको छैन भने होइन यतातिर आएको बेला मलाई भेट्नुहुन्छ हजुरले त्यो भिजिट गर्नुभयो भने म यतातिर हुन्छु प्रायः भेट्न सक्नुहुन्छ यहाँ कहिले रोडहरू पनि बनाउनु राखेर वाइड अपलोड छ कि गाइज सो अहिले अब त्यो दाइको वर्कसपमा जान्छौँ गाइज होइन त्यो दाइको वर्कसपमा त जानु पऱ्यो नि त ए माको छ लुकिङ ग्लास र यो मुला टिभी गिलर झिकेर होइन नम्बर प्लेट झिकेर त बाइक त यस्तो दामी देखिरहेछ यार दामी देखिरहेछ भने गाई एक बुझान्छ एक मिठो उहिले हान्यो त्यो दाइको पसलसम्म यो हालिदिउँ है हालिदिउँ है यो सब हालिदिउँ के ड्याङ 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 हालिदिउँ होइन अनि म गइदिन्छु ल हालिदिउँ मेरो ल गाडी सबै भएपछि भेट्छौँ है त सो त्यही हो गाइस अब लुकिङ ग्लास नि हालेँ होइन दुईवटा लुकिङ ग्लास अनि यसको डिबी गिलर झिकाएको थिएँ होइन दुवैतिर एउटा यता डिबी गिलर एउटा यता डिबी गिलर झिकाएको थिएँ त्यो पनि हालेँ नम्बर प्लेट झिकाएको थिएँ नम्बर प्लेट पनि हालेँ होइन अरू के झिकाएको थिएँ मैले यो एउटा नम्बर प्लेट र यो टेल टाइडी अनि त्यहाँबाट यो डिबी गिलर यतापट्टिको यतापट्टि दुईटै डिबी गिलर अनि यो लुकिङ ग्लास झिकाएको थिएँ होइन दामी देखाएको थियो तर अहिले पनि दामी देखिरहेको बाइक होइन सो त्यही हो थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट किप लभिङ किप सपोर्टिङ होइन सी यू इन द नेक्स्ट भ्लग गाइज